दर्शन। नोआम चोम्स्कीको जन्म चाहिँ 7 डिसेम्बर 1928 का दिन फिलाडेल्फियाको एउटा जुविस इन्टेलेक्चुअल परिवारमा भएको रहेछ। उनका बा विलियम चोम्स्की चाहिँ एक हिब्रू स्कलर रहेछन्, जसलाई चाहिँ मिडिभल ल्याङ्ग्वेज र ग्रामर व्याकरणको एक्सपर्ट मानिदो रहेछ। अनि नोआम चोम्स्कीकी आमा एल्सी चोम्स्की चाहिँ एक सोसल एक्टिभिस्ट हुनुहुँदो रहेछ, सामाजिक कार्यकर्ता। अब घरको वातावरण चाहिँ एकाडेमिकली र पोलिटिकली अवेयर रहेछ। त्यसै कारण चोम्स्कीका आमा बुवाले पनि चोम्स्कीलाई इन्डिपेन्डेन्टली सोच्ने र सिक्नका लागि प्रेरित गरे। उनको घरको माहौल नै किताबले र डिस्कसनले, संवादले नै व्यस्त रहन्थ्यो। अनि आफ्नो परिवारबाट नै हो चोम्स्कीले चाहिँ इन्टेलेक्चुअल फ्रिडम र कल्चरल आइडेन्टिटीका बीच जुन ब्यालेन्स छ, कसरी ब्यालेन्स स्थापना गर्न सकिन्छ भन्ने कुरा सिके। विलियम चोम्स्कीकै लिङ्ग्विस्टिक ब्याकग्राउन्डले हो नोआम चोम्स्कीको इनिसियल प्रारम्भिक उत्सुकतालाई रूप दियो, उनको क्युरियोसिटीलाई सेप दियो। अनि एल्सीको एक्टिभिजमबाट चाहिँ सोसल जस्टिस र इक्वालिटी प्रति संवेदनशीलता पाइयो। फिलाडेल्फिया युएसए पनि आफैमा नै पोलिटिकली र कल्चरली एकदमै भाइब्रेन्ट ठाउँ रहेछ। यस वातावरणको प्रभाव पनि पक्कै पनि पर्यो, किनभने अब सानै उमेरदेखि नै इनइक्वालिटी र डिस्क्रिमिनेसन, भेदभावका इस्युहरू देखिराखे, भोगी पनि राखे। अनि यी अर्ली अब्जर्भेसनहरू नै हुन् जुन चाहिँ पछि गएर उनका लेटर पोलिटिकल थट्सको फाउन्डेसन बन्न पुगे। अब जुविस थिए, डिस्क्रिमिनेट त गर्ने नै भयो उनलाई। अनि यसै कारण डिस्क्रिमिनेसन र आइडेन्टिटीका इस्युहरूलाई गहिराइमा गएर बुझ्न सके। नोआम चोम्स्कीले चाहिँ युनिभर्सिटी अफ पेन्सिल्भेनियामा लिङ्ग्विस्टिक स्टडिजका लागि एडमिसन लिएका रहेछन्। अनि लिङ्ग्विस्टिक थियोरिज र फिलोसोफिकल प्रश्नहरूप्रति उहाँको रुझान, उहाँको लगाव, उहाँको इन्क्लिनेसन झन् बढ्यो युनिभर्सिटी अफ पेन्सिल्भेनियामा। ट्रेडिसनल एजुकेसनबाट चाहिँ अलि बोर्ड नै थिए, उहाँ दिक्क मानेका थिए। त्यसै कारण सेल्फ स्टडी, स्वाध्याय र इन्डिपेन्डेन्ट रिसर्चको बाटो चुने, तर अध्ययन चाहिँ रोकेनन्। अनि यो अप्रोच चाहिँ उनको करियरकै कोर प्रिन्सिपल बनी प्रस्तुत हुन्छ। युनिभर्सिटीमा चाहिँ उनले ह्यारिसको मेन्टरसिप पाए, जो चाहिँ एक प्रसिद्ध लिङ्ग्विस्टिक थिए, जसले चाहिँ स्ट्रक्चरल लिङ्ग्विस्टिक्स र पोलिटिकल फिलोसफीमा उत्कृष्ट काम गरेका थिए। ह्यारिसकै माध्यमबाट हो चोम्स्कीले चाहिँ ल्याङ्ग्वेजको स्ट्रक्चर र पोलिटिक्स बीचको रिलेसनसिप, सम्बन्धबारे बुझे। अनि ह्यारिससँगको सम्बन्ध नै उनको लिङ्ग्विस्टिक थियोरिज र पोलिटिकल आइडियोलोजीको स्थापनाका लागि चाहिँ एउटा टर्निङ पोइन्ट नै बन्न पुग्यो। चोम्स्कीको एकाडेमिक फोकस चाहिँ ल्याङ्ग्वेजको थियोरिटिकल एस्पेक्ट्समाथि चाहिँ रहेछ। उनले चाहिँ ल्याङ्ग्वेजलाई एउटा म्याथमेटिकल र कग्निटिभ सिस्टमको रूपमा हेर्न सुरु गरे। अनि यतिखेरै हो उनको इन्ट्रेस्ट चाहिँ ऱ्यासनलिजम र फिलोसफीका क्लासिकल टेक्स्टहरूमा पनि बढेर गयो। अनि यी सब चिज नै हुन् जुन चाहिँ उनको रिसर्चको पनि फाउन्डेसन बन्न पुगे। अब ह्यारिस सँगसँगै चोम्स्कीको एक्सपोजर चाहिँ फिलाडेल्फियाको रिच कल्चरल र पोलिटिकलसँग पनि भयो, जुन चाहिँ निकै नै भाइब्रेन्ट र एक्टिभ थियो। एनार्किजम र सोसलिजम जस्ता आइडियाहरू चाहिँ यहीँ एक्सप्लोर गरेका रहेछन्। अनि यी इन्फ्लुएन्सहरू, प्रभावहरू पछि गएर उनको पोलिटिकल आइडियोलोजीको बेस बन्न पुग्यो। नोआम चोम्स्कीको थट प्रोसेसमाथि चाहिँ ऱ्यासनलिस्ट फिलोसफी र एनार्किजमको डिप इम्प्याक्ट पाइन्छ। ऱ्यासनलिस्टका अनुसार चाहिँ नलेजको ओरिजिन चाहिँ ह्युमन रिजनिङमा छ। डेकार्ट र स्पिनोजा जस्ता महान ऱ्यासनलिस्ट फिलोसोफरहरूको आइडियालाई चोम्स्कीले आफ्नो लिङ्ग्विस्टिक र कग्निटिभ थ्योरीहरूमा इन्टिग्रेट गरे, समावेश गरे।
चम्स्कीका अनुसार चाहिँ ह्युमन माइन्ड एउटा इन्नेट स्ट्रक्चरका माध्यमबाट काम गर्छ। इन्नेट भनेको इनबोर्न, नेचुरल, प्राकृतिक, जुन पहिले देखिन्छ। अब यो आइडिया चाहिँ ऱ्यासनलिस्ट आइडिया हो। अनि यसैबाट चाहिँ चम्स्की युनिभर्सल ग्रामरको कन्सेप्ट बनाउनका लागि प्रेरित भएका रहेछन्। अझ ऱ्यासनलिजम सँगसँगै चम्स्कीले इम्पेरिकल मेथड्सलाई पनि बुझे, तर उनको फोकस चाहिँ जहिले थ्योरी बिल्डिङ र लजिकल एनालिसिसमा चाहिँ धेरै रह्यो। अनि पोलिटिकल थट्सको कुरा गर्दा चाहिँ चम्स्कीले एनार्किजम र मार्क्सिजमबाट प्रेरणा लिए। एनार्किजमले के भन्छ भने सेन्ट्रलाइज्ड पावर सिस्टम, केन्द्रित सत्ता चाहिँ फ्रिडमको अगेन्स्ट हो, विपरीत दिशामा काम गर्छ। चम्स्कीका अनुसार चाहिँ एक डिसेन्ट्रलाइज्ड तर कोअपरेटिभ सोसाइटी बढी एथिकल, नैतिक र फङ्सनल कार्यरत हुन्छ। उनको पोलिटिकल राइटिङ्सहरू पढ्ने हो भने चाहिँ त्यहाँ चाहिँ यो इन्फ्लुएन्स क्लियरली स्पष्ट देखिन्छ। मार्क्सिजमबाट चाहिँ इनइक्वालिटी र पावर डाइनामिक्सलाई हेर्ने आइडिया चाहिँ लिए, तर मार्क्सिस्ट डगमासहरूलाई चाहिँ कहिले पनि एक्सेप्ट गरेनन्। उनले चाहिँ इन्डिभिजुअल फ्रिडम र कलेक्टिभ एक्सनका बीच चाहिँ एउटा सन्तुलन बनाए। उनको इन्टेलेक्चुअल थट चाहिँ एउटा ब्लेन्ड थियो, मिश्रण थियो। पोलिटिकल फिलोसफी, मोडर्न लिङ्ग्विस्टिक्स र पोलिटिकल क्रिटिकको। अनि यी प्रभावहरू, यी प्रेरणाहरू चाहिँ उनको सम्पूर्ण पोलिटिकल करियरमै देखिन्छ। अब जतिखेर चम्स्की युनिभर्सिटी अफ पेन्सिल्भेनियामा थिए त्यतिखेर नै हो चम्स्कीमा चाहिँ ट्रेडिसनल ग्रामर सिस्टम्सहरूप्रति डिससेटिस्फ्याक्सन, असन्तोष जन्मिएको। स्ट्रक्चरल लिङ्ग्विस्टिक जुन चाहिँ त्यतिखेर निकै नै डोमिनेन्ट थियो, हावी थियो, त्यसले चाहिँ सर्फेस लेभल प्याटर्न्सहरूलाई मात्रै बुझिरहेको थियो। चम्स्की चाहिँ के मान्थे भने ल्याङ्ग्वेजको रियल एसेन्स चाहिँ त्यसको अन्डरलाइङ स्ट्रक्चरमा चाहिँ लुकेको छ। त्यसकारण अब ट्रेडिसनल स्ट्रक्चरहरूलाई च्यालेन्ज गर्नु पर्यो अनि सल्युसनका रूपमा ट्रान्सफर्मेसनल ग्रामरको कन्सेप्ट प्रपोज गर्नु पर्यो। अब यो थ्योरीको बेसिस चाहिँ के थियो भने ह्युमन ल्याङ्ग्वेज चाहिँ एउटा इनेट सिस्टम हो, नेचुरल, प्राकृतिक। त्यसकारण यसको नियम, कानुन, रुल्सहरू पनि युनिभर्सल छन्। त्यसै कारण हरेक ल्याङ्ग्वेजमा चाहिँ कुनै न कुनै केही न केही कमन प्याटर्नहरू चाहिँ भेटिन्छन्, जुन चाहिँ माइन्डकै कग्निटिभ प्याटर्नहरूसँग जोडिएका छन्। चम्स्कीको रिसर्च चाहिँ फोकस्ड लिङ्ग्विस्टिक क्रिएटिभिटीमाथि थियो। कसरी चाहिँ एउटा मनुष्यले अनन्त वाक्यहरू, इन्फिनिट सेन्टेन्सेसहरू चाहिँ बनाउन सक्छ भन्ने चाहिँ उनको प्रश्न थियो। जबकि भोक्याबुलरी लिमिटेड छ, ग्रामर रुल्सहरू पनि लिमिटेड छन्। अनि यसै प्रश्नको उत्तर दिनका लागि चाहिँ उनले ट्रान्सफर्मेसनल जेनेरेटिभ ग्रामरको फ्रेमवर्क प्रपोज गरे। चम्स्कीकै थ्योरिजहरूका कारणले रहेछ लिङ्ग्विस्टिक्स चाहिँ एक साइन्टिफिक र कग्निटिभ डिसिप्लिनका रूपमा स्थापित भएको। उनको अप्रोचले चाहिँ थ्योरेटिकल र इम्पेरिकल एभिडेन्स बीच सन्तुलन कायम गर्छ। अनि यही ट्रान्जिसन चाहिँ उनको करियरको टर्निङ पोइन्ट नै बन्न पुगेछ, किनभने एउटा नयाँ लिङ्ग्विस्टिक प्याराडाइम नै डिफाइन भएको रहेछ। अब यदि लिङ्ग्विस्टिक्सका मेजर कन्ट्रिब्युसनकै बारेमा चर्चा गर्ने हो भने प्रथम चाहिँ ट्रान्सफर्मेसनल ग्रामर र सिन्ट्याक्स हुन्छ। नोम चम्स्कीको सबैभन्दा ठुलो योगदान नै उनको ट्रान्सफर्मेसनल जेनेरेटिभ ग्रामर थ्योरी हो। यो थ्योरी चाहिँ ल्याङ्ग्वेजको स्ट्रक्चरलाई बुझ्ने एउटा नयाँ तरिका हो। योभन्दा अगाडि चाहिँ लिङ्ग्विस्टिक्स सर्फेस लेभल प्याटर्न्स र डिस्क्रिप्टिभ फ्रेमवर्क्समा सीमित थियो। तर चम्स्कीले नै यो बताएका रहेछन् कि ल्याङ्ग्वेजको असली एसेन्स चाहिँ त्यसको डिप स्ट्रक्चर र ट्रान्सफर्मेसनका नियमहरूमा हुन्छ। चम्स्कीका अनुसार चाहिँ ह्युमन ल्याङ्ग्वेजको स्ट्रक्चर चाहिँ डिप स्ट्रक्चर र सर्फेस लेभलको स्ट्रक्चरको मिश्रण हुन्छ। सर्फेस स्ट्रक्चर भनेका चाहिँ ती हुन् जुन चाहिँ हामीले बोल्छौँ र सुन्छौँ, तर डिप स्ट्रक्चर भनेको चाहिँ एउटा एब्स्ट्र्याक्ट फर्म हो जसले चाहिँ त्यस वाक्यको अर्थ र सिन्ट्याक्सको रुल्सलाई डिफाइन गर्छ। कुनै वाक्यको सर्फेस स्ट्रक्चर डिप स्ट्रक्चरबाट नै डिराइभ हुन्छ।
ट्रान्सफर्मेसनका रुल्सहरू प्रयोग गरेर। अब जस्तै अ बोय इज इटिङ द एप्पल, यो एउटा डिप स्ट्रक्चर हो। अब ट्रान्सफर्मेसनमा चाहिँ प्यासिभ रुल लगाइयो, अनि सर्फेस स्ट्रक्चर चाहिँ के आयो भने द एप्पल इज बिइङ इटेन बाई द बोय। अब यस्ता ट्रान्सफर्मेसनल रुल्सहरू जुन छ त्यो चाहिँ युनिभर्सल हुन् र हरेक ल्याङ्ग्वेजमा, प्रत्येक ल्याङ्ग्वेजमा कुनै न कुनै फर्ममा चाहिँ भेटिन्छ। अब चम्स्कीका अनुसार त ट्रान्सफर्मेसनल रुल्सहरू इन्नेट थिए, प्राकृतिक। प्रत्येक व्यक्तिको माइन्डमा चाहिँ एउटा प्री प्रोग्राम्ड एबिलिटी हुँदो रहेछ, जसका माध्यमबाट उसले ल्याङ्ग्वेजका रुल्सलाई बुझ्न सक्छ। यो एबिलिटी चाहिँ रेभोल्युसनरी हो अनि ह्युमन्समा मात्र पाइन्छ। चम्स्कीको युनिभर्सल ग्रामरको कन्सेप्ट ल्याङ्ग्वेजको अन्डरस्ट्यान्डिङमै रेभोल्युसन थियो। उनका अनुसार चाहिँ प्रत्येक ल्याङ्ग्वेज पछाडि चाहिँ बेसिक रुल्स चाहिँ हुन्छन्, जुन चाहिँ प्रत्येक व्यक्तिको माइन्डमा प्रि इन्स्टल छ। अब युनिभर्सल ग्रामर भनेको चाहिँ संसारभरिका सबै ल्याङ्ग्वेजहरूको, भाषाहरूको स्ट्रक्चरमा केही न केही सेयर्ड स्ट्रक्चर र प्रिन्सिपल चाहिँ छन् अरे। त्यसै कारणले हो एउटा सानो बालकले चाहिँ आफ्नो नेटिभ ल्याङ्ग्वेज, मातृभाषा चाहिँ सजिलै सिक्न सक्ने। अझ चम्स्की भन्छन् कि यो प्रोसेस चाहिँ एक्सपोजर मात्रले हुने चाहिँ होइन, हामी सबैसँग चाहिँ एउटा एलइडी छ, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस। यस एलइडीले चाहिँ ती ग्रामेटिकल रुल्सहरूलाई बुझ्न र अप्लाई गर्न जुन इन्नेट एबिलिटी चाहिन्छ त्यो एबिलिटी प्रदान गर्छ। युनिभर्सल ग्रामरको उदाहरण चाहिँ सिन्टेक्समा पाइन्छ। प्रत्येक भाषामा ल्याङ्ग्वेज फर्म गर्नका लागि, वाक्य निर्माण गर्नका लागि चाहिँ केही सेट अफ रुल्स हुन्छन्, जस्तै कि सब्जेक्ट, वर्ब, अब्जेक्ट। सी इट्स एन एप्पल, यो चाहिँ अब अङ्ग्रेजीमा पाइयो। त्यसै गरी जापानिजमा चाहिँ सब्जेक्ट, अब्जेक्ट, वर्ब। कोरियनमा पनि यस्तै हुन्छ, नेपाली पनि यस्तै छ, म भात खान्छु। अब यी ल्याङ्ग्वेजहरूको, भाषाहरू बिचको फरक चाहिँ रिजनल भयो, कल्चरल भयो, तर व्याकरणका जुन फन्डामेन्टल प्रिन्सिपल्स छन् ती चाहिँ युनिभर्सल छन्, विश्वव्यापी छन्। चम्स्कीका थ्योरीहरूबाट यो प्रमाणित भयो कि ल्याङ्ग्वेज फरक हुँदा पनि तिनीहरूको बेस चाहिँ एउटै हो। ट्रान्सफर्मेसनल ग्रामर चाहिँ केवल एउटा लिङ्ग्विस्टिक थ्योरी चाहिँ होइन, यसमा साइन्टिफिक अप्रोच पनि पाइन्छ। चम्स्कीले ल्याङ्ग्वेजलाई एउटा कग्निटिभ प्रोसेसका रूपमा परिभाषित गरेका थिए। चम्स्कीका अनुसार चाहिँ भाषा एउटा एभोल्युसनरी एडाप्टेसन हो, ह्युमन माइन्डको कग्निटिभ स्ट्रक्चरकै एउटा भाग हो। अब यस थ्योरीको गहिरो प्रभाव चाहिँ कम्प्युटेसनल लिङ्ग्विस्टिक्स र आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ भेटिन्छ। मसिनहरूमा चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अथवा एनएलपी सिस्टम्सलाई ट्रेन गर्नका लागि चम्स्कीकै ग्रामर कन्सेप्टको युज हुँदो रहेछ। जस्तै अब सर्च इन्जिनहरू र भर्चुअल असिस्टेन्टहरूमा सिन्ट्याक्स र ट्रान्सफर्मेसनल रुल्सहरूको एप्लिकेसन हुन्छ। अनि अब यस अप्रोचले चाहिँ लिङ्ग्विस्टिक्सलाई साइकोलोजी, कम्प्युटर साइन्स र फिलोसफीसँग जोड्यो। चम्स्कीको काम चाहिँ थियोरेटिकल र अप्लाइड लिङ्ग्विस्टिक बीच एउटा पुल बनाउनुको रह्यो, सम्बन्ध स्थापना गर्नुको रहेछ। अब नोम चम्स्कीको सबैभन्दा ठुलो योगदान त यही भयो कि ल्याङ्ग्वेज एउटा युनिक ह्युमन एबिलिटी हो। त्यसै कारण उनले यो थ्योरी प्रपोज गरे कि प्रत्येक व्यक्तिसँग चाहिँ एउटा इन्नेट केपेबिलिटी छ जसले ल्याङ्ग्वेजलाई बुझ्न र सिक्नमा सहयोगी हुन्छ। अनि यस कन्सेप्टलाई चाहिँ युनिभर्सल ग्रामर भनिँदो रहेछ। अब चम्स्कीका अनुसार चाहिँ संसारका सबै भाषा पछाडि एउटा युनिभर्सल प्रिन्सिपल चाहिँ छ। अब त्यो जुनसुकै भाषा होस्, कोरियन होस्, जापानिज होस्, हिन्दी होस्, नेपाली होस्, इङ्ग्लिस नै किन नहोस्, मनुष्यको ब्रेनले चाहिँ जुनसुकै ल्याङ्ग्वेजलाई एकै नासले प्रोसेस गर्दो रहेछ। हामी यस क्यापेसिटीका साथ जन्मिन्छौँ, जन्मजात नै यी क्यापेसिटीहरू हामीमा छन्, इन्नेट हुने क्यापेबिलिटी। एक सामान्य प्रश्न गरे चम्स्कीले, एउटा सानो बालक जसको अब रिसोर्सहरू निकै नै लिमिटेड हुन्छन्, ऊ चाहिँ आफ्नो नेटिभ ल्याङ्ग्वेज यति फ्लुएन्टली कसरी बोल्न सिक्छ त?
अब बिहेभियरिस्टहरूको आर्गुमेन्ट के थियो भने ल्याङ्ग्वेज एउटा ह्याबिट फर्मेसनको प्रोसेस हो अनि यो चाहिँ मिमिक्री र रिपिटेसनका कारणले सम्भव छ। तर चोम्स्कीले चाहिँ यस प्रोसेसलाई यस आर्गुमेन्टलाई रिजेक्ट गरे। चोम्स्कीका अनुसार चाहिँ ल्याङ्ग्वेज एक क्रिएटिभ प्रोसेस हो जुन चाहिँ मिमिक्रीसम्म चाहिँ सीमित हुन सक्दैन। तर अब कग्निटिभ साइन्समा नोम चोम्स्कीको योगदान चाहिँ उनको लिङ्ग्विस्टिक थ्योरी भन्दा पनि बियोन्ड जान्छ। उनको युनिभर्सल ग्रामरको कन्सेप्टले चाहिँ एउटा कग्निटिभ फ्रेमवर्क त प्रोभाइड गर्छ जसबाट माइन्ड र ब्रेनको फङ्सनहरूलाई बुझ्नलाई सहयोग मद्दत मिल्छ। अनि यसरी चोम्स्की चाहिँ कग्निटिभ रेभोल्युसनको एउटा मेजर पार्ट नै बनाउन पुगे। 20th सेन्चुरी सुरु हुँदा चाहिँ बिहेभियरिजम डोमिनेन्ट थियो। बिहेभियरिस्टहरूका अनुसार चाहिँ ह्युमन माइन्ड एक ब्ल्याङ्क स्लेट थियो, खाली कागज, टेबुला रासा हुन्छ अरे। अनि यसलाई इन्भाइरोमेन्ट, वातावरण र कन्डिसनिङ परिस्थितिहरूले सेप गर्छ। तर अब चोम्स्की आए अनि यस आइडियालाई च्यालेन्ज गरे। चोम्स्कीको आर्गुमेन्ट के थियो भने माइन्ड एउटा मोड्युलर सिस्टम हो, अर्थात् ह्युमन ब्रेनमा चाहिँ स्पेसिफिक एरियाजहरू छन् जुन चाहिँ पर्टिकुलर फङ्सनहरूका लागि डेडिकेटेड हुन्छन्। ल्याङ्ग्वेज एक्विजिसनका लागि एक स्पेसलाइज मेकानिजम हुनु अति आवश्यक छ। अनि यस आइडियालाई चाहिँ अहिले हालको कग्निटिभ साइन्स र न्युरोसाइन्सका फ्रेमवर्कमा पनि एक्सेप्ट गरिन्छ। चोम्स्कीका थ्योरीहरूको एउटा ठुलो इम्प्याक्ट चाहिँ यस ल्याङ्ग्वेज एक्विजिसनको थ्योरीमा भयो। बच्चाहरूको ल्याङ्ग्वेज लर्निङको प्रोसेसलाई उनले पोभर्टी अफ स्टिमुलस आर्गुमेन्टका माध्यमबाट बुझाए। उनको आर्गुमेन्ट के थियो भने एक बालकसँग जुन लिङ्ग्विस्टिक इनपुट अभाइलेबल हुन्छ त्यसबाट चाहिँ उसले आफ्नो कम्प्लिट ल्याङ्ग्वेज एबिलिटीलाई एक्सप्लेन गर्न चाहिँ सक्दैन, एक्सप्रेस गर्न सक्दैन। त्यसकारण बच्चाले जे सिक्छ त्यो उसको ब्रेनको इन्नेट स्ट्रक्चरका कारण सम्भव हुन्छ। अझ थप कग्निटिभ साइन्समा चोम्स्कीको अर्को इम्पोर्टेन्ट योगदान भनेको चाहिँ ल्याङ्ग्वेजलाई एउटा कम्प्युटेसनल सिस्टम भन्नु हो, अर्थात् ल्याङ्ग्वेज प्रोसेसिङ एक सिस्टमेटिक र लजिकल स्ट्रक्चरलाई फलो गर्छ। चोम्स्कीको काम चाहिँ न्युरोसाइन्स र फिलोसफीका रिसर्चरहरूको लागि पनि एउटा ब्लुप्रिन्ट बन्यो। ल्याङ्ग्वेज र कग्निसनका बिचको सम्बन्धलाई परिभाषित गर्दै व्याख्या गर्दै उनले बुझाए कि ब्रेनको एउटा एक्टिभ रोल हुन्छ। यो चाहिँ अहिले अब मोडर्न एमआरआई र एफएमआरआई स्टडीबाट भ्यालिडेट भयो। यो अब पत्ता लगाइसकेको छ, प्रमाणित भइसकेको छ कि ल्याङ्ग्वेज प्रोसेसिङ चाहिँ ब्रेनका केही स्पेसिफिक एरियाहरूमा भइरहेको छ, जस्तै कि ब्रोकास र वर्निकिज रिजन। अब बिहेभियरिजमकै जुन क्रिटिक नोम चोम्स्कीले गरे त्यो उनको एक महान योगदान मान्न सकिन्छ। बिहेभियरिजमका अनुसार चाहिँ ह्युमन बिहेभियर चाहिँ इन्भाइरोमेन्टको स्टिमुली र रेस्पोन्सहरूको एउटा आउटकम मात्रै हो। अझ झन् थप ल्याङ्ग्वेजलाई पनि बिहेभियरिस्टहरूले चाहिँ एउटा ह्याबिट फर्मेसन प्रोसेस नै मान्थे। बिएफ स्किनर जो चाहिँ बिहेभियरिजमका लिडिङ थियोरिस्ट थिए, उनले चाहिँ आफ्नो पुस्तक, आफ्नो किताब वर्बल बिहेभियरमा चाहिँ यो पुष्टि गरेका छन् कि ल्याङ्ग्वेज एक कन्डिसनल रिसोर्स मात्रै हो। तर चोम्स्कीले चाहिँ स्किनरको आइडियालाई रिजेक्ट गरे अनि आर्ग्यु गरे कि ल्याङ्ग्वेज मात्र इमिटेसन र रिइन्फोर्समेन्टको रिजल्ट चाहिँ हुन सक्दैन। केटाकेटीहरूले पनि नयाँ र अनौठा सेन्टेन्सहरू बनाउँछन् जुन चाहिँ उनीहरूले पहिला कहिले सुनेकै हुँदैन। यदि ल्याङ्ग्वेज मिमिक्री मात्रै भएको भए यो क्रिएटिभ एबिलिटी इम्पोसिबल थियो, असम्भव हुन्थ्यो। अब पोलिटिक्सतिरको कुरा गर्ने हो भने नोम चोम्स्कीको पोलिटिकल फोकस चाहिँ मिडिया र प्रोपागेन्डामाथि रह्यो मेजरली। नोम चोम्स्कीका अनुसार चाहिँ मिडिया प्राय पावरफुल एन्टिटिजहरूको कन्ट्रोलको एउटा टुल बन्न पुग्छ। उनको पुस्तक म्यानुफ्याक्चरिङ कन्सेन्ट जुन चाहिँ उनले एडवर्ड एस हर्मनसँग मिलेर लेखेका छन्, त्यो चाहिँ मिडियाको डाइनामिक्सलाई बुझ्नको लागि एउटा फाउन्डेसनल टेक्स्ट हुनसक्छ। यो पुस्तक म्यानुफ्याक्चरिङ कन्सेन्ट चाहिँ 1988
2008मा पब्लिस भयो। यस पुस्तकका अनुसार चाहिँ मिडियाको प्रमुख रोल चाहिँ इन्फर्मेसन दिनु होइन कि रुलिङ क्लासको इन्ट्रेस्टलाई सर्भ गर्नु मात्रै हो। चम्स्की र हर्मनले मिडियाको बिहेभियरलाई बुझ्नका लागि प्रोपगेन्डा मोडल सजेस्ट गरे। अनि यो मोडल प्रयोग गरेर चम्स्कीले कसरी मिडिया इन्स्टिट्युसनहरू इकोनोमिक र पोलिटिकल प्रेसरमा काम गर्नुपर्छ भन्ने कुरा व्यक्त गरे। अब यस प्रोपगेन्डा मोडलका अनुसार चाहिँ मिडियाको पर्पस चाहिँ पब्लिक पर्सेप्सनलाई सेप गर्नु हुन्छ। अनि यो सेपिङ चाहिँ रुलिङको सत्तामा भएको पार्टीको लिडको इन्ट्रेस्टकै बमोजिम हुन्छ। त्यही अनुसार चम्स्की र हर्मनले बताउँछन् कि मिडियाको कन्टेन्ट चाहिँ फिल्टर्सका थ्रु पास हुन्छ अनि त्यसकारण ट्रुथ चाहिँ डिस्टर्ट भइरहन्छ पटक पटक, अथवा हामीसँग पुग्ने ट्रुथ चाहिँ पटक पटक डिस्टर्ट भइसकेर अहिलेको स्वरूपमा पुगेको हुन्छ। ठ्याक्कै 5वटा मेजर फिल्टरहरू छन् अरे चम्स्कीका अनुसार। ओनरसिप, एडभर्टाइजिङ, सोर्सेस, चौथो छ फ्ल्याक FLAK र 5औँ चाहिँ आइडियोलोजी। ओनरसिप भन्नाले चाहिँ अब मिडिया अर्गनाइजेसनहरू, इन्स्टिट्युसनहरू, हाउसेसहरू चाहिँ ठुला ठुला कर्पोरेट बडिजहरू, कर्पोरेट हाउसेसको अन्डरमा हुन्छ। अनि कर्पोरेटको मोटिभ चाहिँ जहिले नि प्रफिट नै हुन्छ, हुनैपर्छ। अब एडभर्टाइजरहरू चाहिँ मिडियाको रेभेन्यूका सोर्स हुन्छ, मिडियाको घाँस बास कपास। अनि ढुक्कै पनि उनीहरूको प्रिफरेन्सहरूले कन्टेन्टलाई अफेक्ट गर्छ। अब सोर्सेसहरूको कुरा गर्दा चाहिँ स्रोतहरू चाहिँ मिडिया चाहिँ प्राइमेरीली गभर्मेन्ट र कर्पोरेट सोर्सहरूमा डिपेन्ड गर्छ, जुन चाहिँ प्राय बायस नै हुन्छन्। भनेपछि इन्फर्मेसन जुन प्रोभाइड गर्छन् उनीहरूले त्यो पनि बायस नै हुन्छ, टेलर्ड हुन्छ। क्रिटिसिजम र प्रेसर ट्याक्टिक्स प्रयोग गरेर रुलिङ पावरहरूले मिडिया हाउसेसहरूलाई आफू अगेन्स्ट कन्टेन्ट प्रड्युस गर्न, पब्लिस गर्नबाट रोक्छन्। भारतकै गोदी मिडिया हेर्नुहोस्, नेपालमै पनि त 4 दाजुभाइ छन् अरे। अनि प्राय चाहिँ कम्युनिजमको अगेन्स्ट चाहिँ प्रोपगेन्डा बेसी चलिरहेको हुन्छ। अब चम्स्कीले अमेरिकन पर्सपेक्टिभबाट कुरा गरेका लागि पनि यो कम्युनिजमको प्रोपगेन्डालाई हाइलाइट गरेका होलान्। चम्स्कीका अनुसार चाहिँ एन्टी कम्युनिजम प्रोपगेन्डाले चाहिँ मिडिया नेरेटिभलाई डोमिनेट गर्छ। अब जे होस्, यस मोडलको अब्जेक्टिभ भनेको चाहिँ कसरी मेन स्ट्रिम मिडियाले पब्लिक डिस्कोर्सलाई म्यानिपुलेट गर्छ र कसरी डिसेन्डिङ भोइसेसहरूलाई चाहिँ सप्रेस गर्छ, यसबारे चर्चा गर्नु थियो। चम्स्कीका अनुसार चाहिँ मिडिया कुनै न्युट्रल इन्फर्मेसन प्रोभाइडर चाहिँ होइन, तर एउटा आइडियोलोजिकल टुल हो जसको काम चाहिँ स्टेटस क्यूलाई मेन्टेन गर्नु हो। अब मिडियालाई चाहिँ डेमोक्रेसीको एउटा महत्त्वपूर्ण पिलर मानिन्छ। तर चम्स्कीको आर्गुमेन्ट के छ भने मिडियाको स्ट्रक्चरले उसको अब्जेक्टिभिटीलाई अन्डरमाइन गर्छ। कालान्तरमा मिडियाको रोल चाहिँ इन्फर्मेसन स्प्रेड गर्नु नभइकन मिसइन्फर्मेसन फैलाउनु बन्न पुग्छ। भियतनाम वार, इराक वारको मिडिया कभरेजको उदाहरण दिन्छन् अनि यो देखाउँछन् कि कसरी मिडियाले वारका मोटिभहरूलाई जस्टिफाई गर्नका निम्ति बायस रिपोर्टिङ गर्यो, फल्स न्यारेटिभ छर्यो, एट्रोसिटिजहरूलाई मिनिमाइज गर्यो र गभर्मेन्टको न्यारेटिभलाई एम्प्लिफाई गर्यो। अब अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ चम्स्कीको एजेन्डा सेटिङ फङ्सन, जस अनुसार चाहिँ मिडियाले इन्फर्मेसन मात्र दिँदैन तर यो कुरा डिसाइड पनि गर्छ कि पब्लिक डिस्कोर्सको फोकस चाहिँ कुन इस्युमाथि हुनुपर्छ। अनि यो निर्णय चाहिँ, यो डिसिजन चाहिँ एलिट्स, दिग्गजहरूको, टप अफ द ल्याडर हुनेहरूको इन्टेन्ट र इन्ट्रेस्टलाई मध्यनजर राखिकन हुन्छ। अब सटल हो अरे यो कन्ट्रोल चम्स्कीका अनुसार, तर यसको इम्प्याक्ट चाहिँ, प्रभाव चाहिँ डिप, गहिरो र फार रिचिङ हुन्छ, परसम्म पुग्छ।
उनको यो क्रिटिक चाहिँ मिडिया कन्ज्युमर्सका लागि चाहिँ एउटा वेकअप कल हो। चम्स्कीका अनुसार चाहिँ मिडिया कन्टेन्टलाई चाहिँ क्रिटिकल थिङ्किङका साथ एनालाइज गर्न चाहिँ अति आवश्यक छ। प्रत्येक स्टोरी पछाडि लुकेको बायसेस र मोटिभ्सलाई बुझ्नु चिन्नु चाहिँ पब्लिक इम्पावरमेन्टका लागि अति आवश्यक छ। नोम चम्स्कीको एउटा मेजर क्रिटिक चाहिँ स्टेट पावर र कर्पोरेसन्सका बीच रहेको डिप इन्टरकनेक्सन माथि रह्यो। उनी के मान्छन् भने मोडर्न डेमोक्रेसीहरूमा पनि स्टेट र कर्पोरेट इन्ट्रेस्टको नेक्सस चाहिँ पब्लिक इन्ट्रेस्टको अगेन्स्टमै काम गर्छ। यसलाई चाहिँ चम्स्कीले कर्पोरेट स्टेट कम्प्लेक्स भने। चम्स्कीका अनुसार चाहिँ गभर्मेन्ट र कर्पोरेट चाहिँ एउटा सेयर एजेन्डा पर्सु गर्छन् जसबाट चाहिँ पोलिटिकल र इकोनोमिक पावर कन्सोलिडेट गर्न सकियोस्। पब्लिक इन्ट्रेस्टका इस्युहरू जस्तै कि इन्भाइरोन्मेन्ट, हेल्थ केयर, एजुकेसन यिनका लागि चाहिँ सेकेन्डरी हुन्, तसर्थ यिनीहरूको फोकस चाहिँ कमन पिपलमाथि, कमन पब्लिक इन्ट्रेस्टमाथि नभइकन अप्पर क्लासको प्रफिट र कन्ट्रोलमाथि चाहिँ हुन्छ। उनले अब डिफेन्स इन्डस्ट्री र कर्पोरेट फन्डिङका बीच जुन लिङ्क छ त्यसलाई पनि हाइलाइट गरे। चम्स्कीका अनुसार वार र मिलिटरी इन्टरभेन्सन्स चाहिँ प्राय इकोनोमिक मोटिभ्सबाट नै ड्रिभन हुन्छन्। डिफेन्स कन्ट्र्याक्टर्स र कर्पोरेट्स मिलेर मिलिट्री बजेटलाई लबी गरिन्छ अनि गभर्मेन्टले यिनलाई सपोर्ट गर्छन् अनि यसको खर्च, यसको कस्ट चाहिँ सिभिल पपुलेसनले भोग्नुपर्छ। अब इराक वारकै इक्जाम्पल दिए, त्यहाँ चाहिँ अब ओइल कर्पोरेसन्स र मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सका इन्ट्रेस्टकै कारण त्यो वार खेलियो पब्लिक इन्ट्रेस्टमा, तर वास्तवमा बेनिफिसियरी भनेका चाहिँ ती कर्पोरेसन्सहरू थिए जसले चाहिँ ओइल कन्ट्र्याक्ट्स र डिफेन्स कन्ट्र्याक्ट्सबाट चाहिँ नाफा कमाइरहेका थिए। अनि अब यहाँनिर मिडियाको काम के त, यी सबै कुरालाई चाहिँ पब्लिकको आँखाबाट लुकाउने। अब चम्स्कीको प्रोपागेन्डा मोडलका जुन फिल्टरहरू थिए, ओनरसिप र एडभर्टाइजिङ, यी फिल्टरहरूले नै यस न्यारेटिभलाई कन्ट्रोल गर्छन्। मिडियाले पनि स्टेट र कर्पोरेसनका अलायन्सहरूलाई चाहिँ सपोर्ट गर्छ अनि डिसेन्टिङ भोइसेसहरूलाई सप्रेस गर्छ। अब चम्स्कीको पोलिटिकल क्रिटिकको एउटा सेन्ट्रल एस्पेक्ट चाहिँ इनइक्वालिटिजहरूलाई बुझ्नु पनि हो। चम्स्कीका अनुसार चाहिँ ग्लोबल इकोनोमिक सिस्टम्सले चाहिँ पावर इम्ब्यालेन्सलाई पर्पिचुएट गर्छन्। वेल्थ र रिसोर्सेसको कन्ट्रोल चाहिँ डेभलप्ड नेसन्स र कर्पोरेटको हातमा अनि एक्सप्लोइट चाहिँ डेभलपिङ कन्ट्रिज भइरहेका छन्। चम्स्कीले ग्लोबलाइजेसनका नाममा भइरहेको एक्सप्लोइटेसनलाई पनि हाइलाइट गरे। ग्लोबलाइजेसनले चाहिँ एउटा इन्टरकनेक्टेड वर्ल्ड बनाउँछ थ्योरिटिकली, तर प्र्याक्टिकली चाहिँ यसले रिच नेसन्स र कर्पोरेसन्सको इन्ट्रेस्टलाई मात्रै सर्भ गर्छ। ठ्याक्कै भन्नुपर्दा अमेरिकनाइजेसन, किनभने त्यही मात्रै एउटा धनी नेसन छ। पुवर देशहरू, गरिब देशहरूको रिसोर्स र लेबरको एक्सप्लोइटेसन हुन्छ एलिट पावरहरूबाट। चम्स्कीले चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड र वर्ल्ड ब्याङ्कलाई पनि क्रिटिसाइज गरेका छन्, जो चाहिँ सपोजेटली ग्लोबल इकोनोमिक स्टेबिलिटीका लागि काम गरिरहेका छन्, तर यिनका पोलिसिजहरूले चाहिँ अन्डर डेभलप्ड नेसन्सहरूलाई चाहिँ डेप्ट ट्र्यापमा पार्छ। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम्स डेभलपिङ नेसन्सहरूलाई नेचुरल रिसोर्स प्राइभेटाइज गर्न र सोसल स्पेन्डिङलाई चाहिँ कट गर्न, घटाउन बाध्य बनाउँछन्। अनि अब अर्को महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ लेबर एक्सप्लोइटेसन। मल्टिनेसनल कर्पोरेसनहरूले चाहिँ सस्तो लेबरका लागि डेभलपिङ कन्ट्रिजहरूलाई युज गर्छन्। चम्स्कीका अनुसार चाहिँ यसकारण वर्करहरूको राइट्स र डिग्निटी कम्प्रोमाइज हुन्छ। चिपर प्रोडक्सन र प्रफिट म्याक्सिमाइजेसनका चक्करमा कर्पोरेसन्सले लोकल कम्युनिटीका निड्स र इन्भाइरोन्मेन्टको ख्याल नै गर्दैनन्। चम्स्कीले चाहिँ ग्रास रुट्स मुभमेन्ट र लोकल रेजिस्टेन्सको महत्त्वलाई अघि सारेका छन्। चम्स्कीका अनुसार चाहिँ सिस्टेमिक चेन्ज चाहिँ त्यतिखेर मात्रै सम्भव छ जब
कमन पिपल आफ्नो राइट्स र रेस्पोन्सिबिलिटिजलाई बुझिकन अर्गनाइज्ड एक्सन लिन थाल्छन्। नोम चम्स्कीको पोलिटिकल आइडियोलोजीको एउटा अर्को इम्पोर्टेन्ट पिलर भनेको चाहिँ एनार्किजम। तर उनको एनार्किजम भनेको चाहिँ ट्रेडिसनल एनार्किस्ट मुभमेन्ट भन्दा चाहिँ बेग्लै हो। चम्स्कीका अनुसार चाहिँ एनार्किजम भनेको चाहिँ एउटा मोरल र सोसल फिलोसफी हो जसबाट चाहिँ व्यक्तिको फ्रिडम र डिग्निटीलाई प्राथमिकता दिन सकिन्छ। एनार्किजम एम्स टु च्यालेन्ज अल फर्म्स अफ अनजस्ट अथोरिटी। अर्थात् एनार्किजमको अर्थ भनेको चाहिँ सेन्ट्रलाइज्ड पावर र अप्रेसिभ सिस्टम्सलाई डिसमेन्टल गर्नु हो। चम्स्कीका अनुसार चाहिँ सोसाइटीलाई यसरी अर्गनाइज गर्नुपर्ने हो खास कि डिसिजन मेकिङ चाहिँ डिसेन्ट्रलाइज्ड होस्। प्रत्येक इन्डिभिजुअल र उनीहरूको समुदायको समस्याको समाधान त्यही स्तरमा उनीहरूकै स्तरमा हुनुपर्ने हो। अब वर्कर्स कन्ट्रोल चाहिँ चम्स्कीको एनार्किजमको एउटा महत्त्वपूर्ण पार्ट हो। चम्स्की मान्छन् कि वर्क प्लेसमा यदि डिसिजनको पावर वर्कर्सकै हातमा छ न कि कर्पोरेट म्यानेजर्स र बोर्ड मेम्बर्सको हातमा, अनि मात्र एउटा स्टेबल सोसाइटी बन्न सक्छ। अब यो आइडिया चाहिँ सिन्डिकलिजमको आइडियाबाट प्रभावित छ जसले चाहिँ प्रोडक्सन र म्यानेजमेन्टको डेमोक्रेटिक कन्ट्रोलको कुरा गर्छ। चम्स्कीको पोलिटिकल राइटिङमा चाहिँ वार र इकोनोमिक इक्वालिटीको क्रिटिक प्रोमिनेन्टली देखिन्छ। उनले कन्सिस्टेन्टली वारलाई क्रिटिसाइज गरेका छन्। अब तीमध्ये नि ती वार जो चाहिँ इकोनोमिक गेन्सका लागि लडिएका छन् ती त अब कामै नलाग्ने भयो। अब इराक वार र भियतनाम वार अगेन्स्टमा जुन उनको क्रिटिक छ उनका पुस्तकहरूमा लेखहरूमा त्यो नै उनको एन्टी वार आइडियोलोजीको प्रमाण हो। वारहरूको रियल मोटिभ साँच्चीकै असली उद्देश्य भनेको चाहिँ जियोपोलिटिकल कन्ट्रोल र रिसोर्स कन्ट्रोल, पब्लिकलाई चाहिँ नेसनल सिक्योरिटी र डेमोक्रेसीको गफ दिएर, जबकि मेन उद्देश्य भनेको चाहिँ प्रफिट एलिट इन्ट्रेस्टलाई फेसिलिटेट गर्नु। अनि यसको कस्ट चाहिँ कमन पिपल र सोल्जरहरू आर्मी पर्सनलहरूले चाहिँ तिर्नुपर्छ, आफ्नो ज्यानै दिएर, आफ्नो लाइफ नै वेस्ट गरेर। अब इकोनोमिक इनइक्वालिटीका बारेमा पनि चम्स्कीको एनालाइसिस गहिरो छ। चम्स्कीका अनुसार चाहिँ ग्लोबल वेल्थ डिस्ट्रिब्युसन चाहिँ यति साह्रो अनइक्वल छ कि बिलियनियर्ससँग चाहिँ अरू बिलियन आम आदमीभन्दा चाहिँ बेसी रिसोर्स छ। अनि पक्कै पनि यस इनइक्वालिटीको कज भनेको चाहिँ क्यापिटलिस्ट सिस्टम जस्ता एक्सप्लोइटेटिभ स्ट्रक्चरहरू हुन्। अनि ह्युमन राइट्स भायोलेसन बारे चाहिँ चम्स्की के भन्छन् भने स्टेट र कर्पोरेट्स आफ्नो पर्सनल इन्ट्रेस्टका लागि ह्युमन पपुलेसनहरूलाई एक्सप्लोइट गर्छन्, शोषण गर्छन्, पवर्टी, डिस्प्लेसमेन्ट र भायोलेन्सलाई नर्मलाइज गर्छन्। नोम चम्स्कीको एकाडेमिक डिसिप्लिनमा योगदान उनको मल्टिफेसेटेड करियरको एउटा प्रमुख पार्ट हो। लिङ्ग्विस्टिक्स, फिलोसफी र मिडिया स्टडिजमा चाहिँ उनको योगदान फाउन्डेसनल नै मानिन्छ। चम्स्कीले लिङ्ग्विस्टिक्सलाई एक डिस्क्रिप्टिभ साइन्सबाट थ्योरेटिकल र कग्निटिभ डिसिप्लिनमा परिवर्तित गरिदिए। उनको युनिभर्सल ग्रामर थ्योरी र ट्रान्सफर्मेसन ग्रामर थ्योरी फ्रेमवर्कले ल्याङ्ग्वेजको स्टडीलाई एउटा नयाँ दिशा दियो। उनको काम चाहिँ अहिले प्रत्येक ल्याङ्ग्वेजको युनिभर्सल प्याटर्नलाई बुझ्न र ल्याङ्ग्वेज लर्निङको इन्नेट प्रोसेसेसलाई डिकोड गर्नका लागि प्रयोग हुन्छ। मोडर्न कम्प्युटेसनल लिङ्ग्विस्टिक्स र ल्याङ्ग्वेज पेडागोगी चम्स्कीका थ्योरी छैन भने इन्कम्प्लिट हुन्छन्। चम्स्कीको कामले ऱ्यासनलिजम र मोडर्न फिलोसफी बिच एउटा ब्रिज बनायो। उनको फोकस चाहिँ ह्युमन कग्निसन र ल्याङ्ग्वेजको इन्नेट नेचरमा थियो जो डेकार्डकै आइडियाको एक्सटेन्सन हो। फिलोसफिकल इन्क्वायरिजमा चाहिँ उनले नलेज र अन्डरस्ट्यान्डिङ बायोलोजिकल बेसलाई उजागर गरे। कग्निटिभ साइन्स र एनालिटिकल फिलोसफी फ्रेमवर्क्समा उनको इन्फ्लुएन्स आज पनि देखिन्छ।
उनको किताब म्यानुफ्याक्चरिङ कन्सेन्ट मिडिया स्टडिजमा एउटा फाउन्डेसनल टेक्स्ट नै हो। मिडियाको बायस र प्रोपागेन्डाको डाइनामिक्सको एनालिसिसले क्रिटिकल थटलाई इन्सपायर गर्छ। मिडिया स्टुडेन्ट्स र प्रोफेसनल्सका लागि चाहिँ चम्स्कीको आइडियाजले चाहिँ एउटा लेन्स प्रोभाइड गर्छ जसको प्रयोगबाट चाहिँ उनीहरूले मिडियाको डिपर क्रिटिक गर्न सक्छन्। उनको इन्टरडिसिप्लिनरी अप्रोच चाहिँ एकाडेमिक डिसिप्लिनहरूको लागि एउटा उदाहरण नै हो कि कसरी एक सिङ्गल थिङ्करले मल्टिपल फिल्ड्समा रेभोल्युसन ल्याउन सक्छ। हस्त, जय नेपाल।